हे बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासे मल खान्छु। एउटा फोटो पठाइदेऊ नौजाले। हे गाह्रो भयो घर धन्न किन त बाउआमाको सहारा बिना त जन्म ए पूजा किन खुसी चाहिँ भइनन् र को छन् घरमा बाउआमा छैनन् र जन्म पर्दा हे लाग्दो थियो भाग्यमै खोट दिए बाउआमाले सानैमा छोड दिए झलमा ए सोध्ने थिइन यो कुरो थाम ए किन छोडे भन त कहाँ गए घरमा पर्दा मलाई मेरो बच्चालाई खुवाउने धरी पैसा छैन। हजुरले मलाई हिजो 1000 रुपियाँ दिनुभएको थियो। मेरो यो दुध खाने बच्चालाई मैले दुध ल्याएर खुवाएर मैले एक छाक भात खाएँ। एक हप्ता भइसक्यो राम्रोसँग बसेको पनि छुइनँ।
खुमन अधिकारी र विष्णुमाझीले गाउनुभएको निकै मिठो भाका अहिले भने रुकुम बाफीकोटकी नयाँ बाल प्रतिभा नवीना केसीको आवाजबाट संसारभरि इन्द्रेणी हेरेर आनन्द लिनुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँको साथमा हामी उपस्थित भएका छौँ। तपाईँ इन्द्रेणीको पर्खाइमा बस्नु भएको छ, कतिको तरकारी डर छ, हिमालय टेलिभिजन हेरिराख्नुभएका दर्शकको भने विदेशमा हुने कतिको ड्युटीमा निकै अप्ठ्यारो पर्दछ र यो व्यस्तताका बावजुद दिनभरिको थकानलाई विश्राम लिनको लागि आनन्दित मुडमा बस्नुभएका र सकिने बेलामा जाने बेलामा यो कार्यक्रम आइपुग्यो डाउनलोड गरौँ के गरौँ भन्ने सबैलाई धन्यवाद दिँदै हामी बोस्टन लोक सुशेली समूह मिनी केसी लगायत सबैलाई धन्यवाद र यो इन्द्राणी फुडल्यान्ड स्विट होटलको यो टेम्पोररी कक्षबाट स्वागत गरिरहेका छौँ। निकै मिठो आवाजकी धनी हुनुहुन्छ, बाल प्रतिभाहरू इन्द्राणी मार्फत उजागर हुने गर्नुहुन्छ। मनमाया वाइवा, कृष्ण बजगाई, खिमारक्का मगर, भूमिका बयक, उता शर्मिला श्रेष्ठ र खिमाको एउटै छ व्यथा पावल राईजी, ऊ आज विश्व कीर्तिमानी कायम गरेको न्युज आइराखेको छ। कृष्णबहादुर गन्धर्व, लक्ष्मी प्रसाद घिमिरे, पूर्ण कणेल, रूपक गिरी, खगेन्द्र विश्वकर्मा, आज मोहन थापा दाई आउनु भएको छ। उहाँ अमेरिकाको बाल्टिमोर भन्ने क्षेत्रमा सबभन्दा पुरानो 31 वर्ष पहिला जानुभएको, चाहे प्रेमराजा महत चाहे अरू जति पनि जानुभएको छ ती सबै दाई त्यहाँ गएर कोर्डिनेसन गरेर बसिराख्नु भएको छ। सबि थापा र श्रीजना बिराई थापा जो पछाडि हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ, उहाँको पारिवारिक आफन्त पनि हो। यहाँलाई जोरदार धन्यवाद। अमेरिका बाल्टिमोरबाट आउनुभएको छ भने यता दिलबहादुर देउवा, नरेन्द्र राई, टिका भण्डारीको आज जन्मदिन हो, जोरदार तालिदिउँ। यो जन्मदिनका दिन पैसा अन्त किन खर्च गर्ने, यहाँ दुखी गरिबलाई दिउँ भनेर आउनुभएको छ, उहाँलाई धेरै धन्यवाद भने। उतापट्टि अर्को साथी हुनुहुन्छ जुङ्गाल, त्यहाँभन्दा उतापट्टि सानो हेमिना रोकाएका आमा छोरी बस्नु भएको छ। यी सबै सञ्चारकर्मीलाई जोरदार तालिदिउँ। अझै दाङबाट हेमबहादुर ओलीका बुढाबुढी आउनु भएको छ, उहाँलाई जोरदार तालिदिउँ। मनमाया वाइबाको ठुलबाबाको छोरी दिदी आउनु भएको छ, जोरदार ताली। जानुका काफे र सुपारी श्रेष्ठको यो मितिनी बितेनलाई जोरदार तालिदिउँ। होममाया राणा, नवीना घरैबाट आयो? हजुर, म बिचमा गाउँ गएको थिएँ, इक्जाम थिएँ अनि इक्जाम दिएर आएको। अनि कतिको इक्जाम दियो? 7 क्लासको। 7बाट अब फर्स्ट भएर 8मा जान्छ कि नै? फर्स्ट त कहिले दोस्रा कहिले तेस्रा। आज कस्तो लागिरहेको छ त? एकदम खुसी लागिरहेछ। अनि एउटा गीत मलाई सुनाउनुहोस् त ल। हे देखिन्छौ नि स्वर्ग कि परी झैँ भुरा भुरा उडेकी चरी झैँ डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। हजुर धन्यवाद। हे बाँच्ने आधार देखाइदेऊ कान्छो, नत्र मैले विकासे मल खान्छु। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। देखाइदेऊ कान्छु, नत्र मैले विकासे मल खान्छु। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। अरू केही भन्नु छ नानी? इन्द्रेणीमा आएको छु, एकदम खुसी छु। फेरि पनि इन्द्रेणीमा आउन पाऊँ, इन्द्रेणीलाई सधैँभरि देखिरहन पाऊँ भन्न चाहन्छु। गाउँमा गएर पढेर आयो, अब कहिले जाने घर? अब गीत रेकर्डिङ गरेर इक्जाम दिएर पढ्न लाउने। अहिले तपाईँ धारजी भएर पढेर टक्क गर्नुभयो, तपाईँको स्वर मिठो छ, जोरदार ताली। मोहन दाई नमस्कार, कस्तो लाग्यो यो नानीको स्वर? एकदमै मिठो लाग्यो। अब हामीले पनि के सहयोग गर्न सकिन्छ तपाईँ थ्रु हामी गरौँला, एकदम राम्रो लाग्यो। उनीहरूलाई मैले पढाउन लाएँ भने तपाईँले सहयोग गर्नुहुन्छ है? एकदम पक्का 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 सहयोग। मोहन दाई के भन्नुहुन्छ? आज इन्द्रेणीमा पहिलोचोटि आउनु भएको छ। यस्तो हो, इन्द्रेणीमा अब तपाईँलाई भेट्न पहिले पनि खोजे हो, आइयो। अमेरिकामा बस्ने हाम्रा बुढाबुढी बुवा मुवाहरू, उहाँहरूलाई तपाईँहरूको यो इन्द्रेणीले यस्तो भव्य बनायो कि मेरो बुवा आजभन्दा 12 वर्ष अगाडि अमेरिका जानुभएको थियो।
जम्मा 20 दिन बसेर फर्किनु भयो किनभने कहीँ घुम्ने ठाउँ जाने ठाउँ भएन। अहिले त जसको घरमा गए नि बुढाबुढीहरू इन्द्रेणी लाएर नाति नातिना नहेरेर पुरा इन्द्रेणी हेरेर बसेको हुन्छ होइन। पुरा उता तरकारी डढिसक्यो तर इन्द्रेणी हेरेर बस्नुहुन्छ। मेरो घरमा मेरो बहिनीको सासू हुनुहुन्छ, उहाँको नाम देवकुमारी कार्की हो। बहिनी ज्वाइँको चाहिँ टाइकोन्डो स्टुडियो छ र उहाँ सासू आमाले 24 घन्टा पाउनुभयो भने यही इन्द्रेणी नै हेर्नुहुन्छ। एउटा इक्जाम्पल उहाँले तपाईँहरूको लागि इन्द्रेणीमा कृष्ण कनेल भाइलाई नै दिनुहोला र उहाँले जो इच्छा लाग्छ त्यसैलाई उहाँले दिनुहोला भनेर 15,000 रुपियाँ पठाउनु भएको छ। म तपाईँलाई 15,000मा मैले आफ्नो तर्फबाट 10,000 थपेर 25,000 ल्याएको छु। अहिले हस्तान्तरण गरौँ कि मैले मेरो तर्फबाट 10,000 उहाँबाट 15,000। यो अब तपाईँलाई आमाको भनाइ के भने तपाईँको तर्फबाट जसलाई कम्फोर्टेबल हुन्छ अथवा जसलाई सहयोग गर्न चाहनुहुन्छ अलिकति गर्नुहोस्, बाँकी तपाईँले आफ्नै कार्यक्रम चलाउन राख्नुहोस्। 5,000 रुपियाँ कसैलाई दिनुहोस्, 20,000 रुपियाँ यो कार्यक्रम चलाउन राख्नुहोस्। बाल्टिमोरमा पहिलो नेपाली मै हो। तपाईँ होइन? अहिले लगभग 15,000 नेपाली छ। रवि लामिछाने जाँदा पनि तपाईँकै उहाँ सुरुमा मैथीमा आएर बस्नुभएको। हामी सँगै बसियो लगभग 8-10 वर्ष। हजुर, हाम्रो राम्रो दोस्ती छ। अहिले यहाँ आए पनि भेटघाट हुन्छ। अनि प्रेमराजा महत? प्रेम दाई पनि म सुरुमा मैथीमा आएर बस्नुभएको हो। सरोज खनाल, प्रेमराजा महत, करिश्मा मानन्द, हजुर उहाँहरू अलि पछि आउनुभयो। सुरुमा आउनुभएको प्रेमराजा महत दाई र सरोज खनाल दाई। तपाईँ गएभन्दा कति पछि आउनुभयो उहाँहरू? म गएको 6 वर्षपछि। उहाँ 96 मा आउनुभयो, म 90s मा गएको। अनि तपाईँ व्यवस्थित अहिले घर सबै चिज छ? दुःख त्यही हो, उतातिर भाँडासाना माजिन्छ, रेस्टुरेन्ट छ, व्यवसायहरू छ। दाईको रेस्टुरेन्टको नाम के हो? हिमालयन स्पाइस। हिमालयन स्पाइस। इन्द्रेणीमा आयो बेला के भन्थ्यो दर्शकलाई भन्ने लागेको छ? अब यस्तो हो, इन्द्रेणीलाई सपोर्ट गर्नुहोस्। कपिराइटको कुराहरू तपाईँलाई चाहिँ सिधाउनीतिर लागेका छन् भनेर जो मान्छे अगाडि बढ्छ त्यो अलिकति केयरफुल हुनुपर्छ होइन। म पनि एकदम बाठो नेपालीमा पढ्छु। मेरो एउटा इन्टरभ्यू छ, हेर्नु होला। म अलिक चाँटो बाटो सबैलाई सहयोग गर्ने म पढ्छु। मेरो पनि 2-4 फेर खुट्टा चिप्लिसकेको छ होइन उतैतिर। त्यस कारणले अब हामी नेपालीले अर्काको खुट्टा नतानेसम्म हामीलाई चाहिँ सायद निन्दै लाग्दैन होइन। त्यो हुनबाट पनि बच्नुपर्छ। तर अब कति मान्छेहरूले नसोचेर यसलाई कति असर पर्ला इन्द्रेणीलाई भनेर नसोचेर भनिदिन्छ पक्कै अथवा केही गर्ला। त्यो अब यस्ता अब्स्टिकलहरू आइरहन्छन्। अगाडि बढ्नुपर्छ। जिन्दगीमा फेल हुन सिक्न हुँदैन होइन। तपाईँहरूको प्रोग्राम एभ्रिडे हेरिन्छ। तपाईँहरूलाई हामीले के गर्नुपर्छ, जस्तै बहिनीको बारेमा हामीलाई खबर गर्नुहोस्। मेरो बहिनी सबिले नै इनिसिएटिभ लिएर काम गर्छ। सबै थापाले यति सपोर्ट गर्नुहुन्छ मलाई, आर्थिक नैतिक एउटा ऊर्जा। भगवान भण्डारी, सृजना बिराई थापा, सबी थापा, राजन ठकुरी, विमल डाँगी, मिन केसी, यो अमेरिकाको यो टोली साँच्चैले इन्द्रेणीलाई बचाउने। ऊ हेर्नुहोस् त, बोस्टन लोक सुशेली समूह थाहा छ मलाई। एकदम उहाँले 11 लाख त मिन केसीले स्टुडियो बनाउने मेरो सुरुवातमा पठाउनु भएको। त्यस कारण जोरदार ताली मेरो साथी पनि हो। र सबै अमेरिकामा भुट्ने जुन नेपाली मुलका भुटानी हुनुहुन्छ यति माया गर्नुहुन्छ सबैले, उहाँहरूलाई धेरै धन्यवाद। नहौ पर आवर तिम्रोमा छु मेरो तको छारा, सिमसिमे पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा। तिम्रोमा छु मेरो तको छारा, सिमसिमे पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा। सिमसिमे पानीमा झल्ले बेमान गर्छौ कि जिन्दगानीमा। म्याग्दी धारापानीका मोहन थापा 31 वर्ष पहिला अमेरिकाको बाल्टिमोर क्षेत्रमा जानुभयो। अहिले 15,000 भन्दा बढी नेपालीहरू बाल्टिमोरमै बस्नुहुन्छ। बाल्टिमोर भनेको नेपालै जस्तो छ। त्यसका अग्रणी त्यहाँ गएपछि सबैलाई माया गर्ने मोहन थापा दाइलाई फेरि जोरदार ताली। र हाम्रो टिका भण्डारीको जन्मदिन मनाउन आउनुभएको उहाँलाई पनि धेरै धन्यवाद। हजुर श्रीमानजी कृष्ण कनेलजी हो। आज मैले 79 वर्ष पुरा गरी 80 मा लागेँ। त्यसको उपलक्ष्यमा मेरो स्वर्गीय हजुरबा मानबहादुर भण्डारी छेत्री, हजुरआमा मनसुभा भण्डारी छेत्री, बुवा अर्जुन भण्डारी छेत्री, आमा देवमाया भण्डारी छेत्री, स्वर्गीय उहाँहरू, उहाँको
सहयोगको लागि 20,000 रुपियाँ दिएको छु। त्यसमा फेरि उहाँ पनि रवि लामछाने कहाँ 5,000, धुर्म सुन्तली कहाँ 5,000, बाँकी इन्द्राणीलाई। बिरामीलाई दिन आफ्नो कार्यक्रमलाई राख्न के गर्नुपर्छ हजुरले गर्ने नि। अब बाँकी रह्यो 10,000 होइन 5,000 बिमारीलाई दिने, 5,000 कार्यक्रम चलाउने होइन। सिन्धुपाल्चोक पाखरका टिका भण्डारी 80 वर्ष लागेको उपलक्ष्यमा आजदेखि 80 वर्ष लाग्नुभयो। उहाँले 20,000 पशुपति मन्दिरमा गएर पनि इन्द्राणीमा आउनुभयो पैसा लिएर, त्यहाँ फुल चढाउनु भयो, यहाँ पैसा चढाउन आउनुभयो। रवि लामिछानेद्वारा निर्मित राजकोट अस्पताललाई 5,000, धुर्म सुन्तलीद्वारा निर्मित क्रिकेट रङ्गशालालाई 5,000, इन्द्राणीमा आउने दुखी बिरामीलाई 5,000 र इन्द्राणीद्वारा निर्मित स्टुडियोको लागि 5,000 भन्नुभएको छ। उहाँलाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। भागमा पर्छन् भोजो आए आज फेरि कहाँबाट को आए जम्मा पर्दा छ नहेर त्यसरी नयाँ सर्दा छ कहाँबाट को आए आज फेरि कहाँबाट को आए जम्मा पर्दा छ नहेर त्यसरी नयाँ सर्दा छ नहेर त्यसरी नयाँ सर्दा छ। हे हजुरकै सासपट पाउनालाई रुकुमबाट इन्द्रेणी गाउनालाई जन्म पर्दा तिमी बुनु म तिम्रो दाजै हो मनका कुरा खोला भो आजै हो जन्म पर्दा छ नहेर त्यसरी नयाँ सर्दा छ म तिम्रो दाजै हो मनका कुरा खोला दिन आजै हो जन्म पर्दा छ नयाँ सर्दा छ नहेर त्यसरी नयाँ सर्दा हे आज अलि फुर्तिलो भाकी छु पोख्छु पीडा दाइ मैले पाकी छु जन्म पर्दा खुसी छौ कि भित्री मन्जलाई छेउ के गरेर जिन्दगी चलाई छेउ झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ भित्री
पूजा किन खुसी चाहिँ भइनन् र को छन् घरमा बाउआमा छैनन् र जन्म पर्दा नहेर त्यसरी माया सर्दा खुसी नि भइनन् र को छ घरमा बाउआमा छैनन् र जन्म पर्दा सोध्ने थिइन यो कुरो थाम्ब किन छोडे भन त कहाँ गए घरमा पर्दा नहेर त्यसरी माया सर्दा यो कुरा थाम्ब किन छोडे भन त कहाँ गए घरमा पर्दा दुःख सुन्दा कम त मन रुँदैन कहिले कसो भेट हुन्छ हुँदैन झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दा कम त मन रुँदैन कहिले कसो भेट हुन्छ हुँदैन झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दा नहेर त्यसरी माया सर्दा त्यति साह्रो बुझ्ने त थिएन 8 वर्ष अब सम्पर्क बिहीन जन्म अहिलेको छन् तिम्रो घर दाइ छ यता अब पिर्न गर झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दा छन् तिम्रो घर दाइ छ यता अब पिर्न गर झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दा नहेर त्यसरी माया सर्दा हे पीडा सुन्दा दाइ पनि रुनुहुन्छ हजुरआमा हजुर
क्यारे मन बुझाको छत्र निदाई थपियो पूजाको झ्यालमा थर्दछ ए नहेर त्यसरी माया सर्दछ क्यारे मन बुझाको छत्र निदाई थपियो पूजाको झ्यालमा थर्दछ ए नहेर त्यसरी माया सर्दछ ए नहेर त्यसरी माया सर्दछ हे पराईको हो आफ्नोको जान्छु आजैदेखि बाउसरी दाइ मान्छु झ्यालमा दुई दिनलाई त सम्बन्धै चाहिँदैन अब आँसु बगाउन पाइँदैन झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ सम्बन्ध चाहिँदैन अब आँसु बगाउन पाइँदैन झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे के गर्नु र पीडाको खेलमा छु आजसम्म आँसुको भेलमा छु झ्यालमा नसकुला तिमलाई दिनलाई सुख नि आदि आदि बाँडमला दुःख नि झ्यालमा सर्दछ नहेर त्यसरी माया सर्दछ सकियोला सुख नि आदि आदि बाँडमला दुःख नि झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे खुसी हुन्छु यहाँसम्म आएसी दुःख बाँड्ने दाइ मैले पाएसी दुःख बुझ्छन् संसारै भोरीको दाइले माया दिनेछन् छोरीको झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ संसारै भोरीको दाइले माया दिनेछन् छोरीको झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे शब्द शब्द डुबेर गाएको महसुस भो दाइ र बाउ पाएको झ्यालमा पर्दछ
छेउमा दायाँ र बायाँमा सरी कृष्ण र मन माया जन्म पर्दा नहेर त्यसरी माया सर्दा दायाँ र बायाँमा सरी कृष्ण र मन माया जन्म पर्दा नहेर त्यसरी माया सर्दा नहेर त्यसरी माया सर्दा आमा भन्दा के छ र ठुलो नि उनकै पाउको प्यारो छ धुलो नि जन्म पर्दा अब पूजा छैन भोकु नै डर आमा बाउको माया पाउने छौ सदा भर झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दा छैन भोकु नै डर माया पाउँछौ सबैको सदा भर झ्यालमा पर्दा माया सर्दा नहेर त्यसरी माया सर्दा हे नाता लगाई आमा र बाउ हुन्न सुनको जाति पितलको भाउ हुन्न जन्म पर्दा महत्त्व त बुझा छैन पितलको मैले त सुनको भन्दा काम दिन्छ कहिले त झ्यालमा पर्दा नभएर त्यसरी माया सर्दा छैन भो मैले त सुनको भन्दा काम दिन्छ कहिले त झ्यालमा पर्दा छोरी बान्छु भावनाको नाताले बाउ भान्छु झ्यालमा पर्दा दुःख कुरा मनभित्र लिनौ स्कुल पढ्न जान्छौ कि जाँदिनौ झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दा मनभित्र लिनौ स्कुल पढ्न जान्छौ कि जाँदिनौ झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दा नहेर त्यसरी माया सर्दा हे सङ्घर्षमा अगाडि बढ्दैछु दुःख सुख गरेर पढ्दैछु झ्यालमा पर्दा
सहयोग गर्छु सकिन्छ जतिमा कुन स्कुल हो कहाँ पढ्छौ कतिमा जन्म पर्दा नहेर त्यसरी माया सर्दछ सकिन्छ जतिमा कुन स्कुल हो कहाँ पढ्छौ कतिमा जन्म पर्दा नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे दिन रात पढाइमै खट्दैछु सिरिनेरा 7 क्लास पढ्दैछु गीत गाएर अगाडि बढ्ने ओ दाइलाई भन्ने अब यहीँ पढ्ने ओ जन्म पर्दा नहेर त्यसरी माया सर्दछ अगाडि बढ्ने ओ दाइलाई भन्ने अब यहीँ पढ्ने ओ जन्म पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे ठुलो बन्थे दाइले हात दिएछि पढ्ने थे दर्शक साथ दिएछि जन्म दुःख रहेछ बहिनीलाई बुझाउँदै सबले साथ दिनेछन् पूजालाई जन्म पर्दछ नहेर त्यसरी माया सर्दछ पूजालाई सबले सहयोग गर्नेछन् पूजालाई जन्म पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे राम्रो मान्नु हुन्छ कि सबले कुरो बुझ्नु होला नि बाबाले बुझिसके बाबाले कुरा तिम्रा सपना हुँदैनन् अधुरा जन्म पर्दछ नहेर त्यसरी माया सर्दछ बाबाले कुरा तिम्रा सपना हुँदैनन् अधुरा जन्म पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे आजसम्म परेको
आशिष दिनुहोस् छिटछिटो पूजालाई हजुरकै खाँचो छ कृष्ण दाई झ्यालमा पर्दा छ नहेर त्यसरी माया पर्दा छ छिटछिटो पूजालाई हजुरकै खाँचो छ कृष्ण दाई झ्यालमा पर्दा छ नहेर त्यसरी माया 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 पर्दा छ झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। खेम सेन्चुरीले बनाउनु भएको यो भाका खेम सेन्चुरी र सुमन थापाले गाउनु भएको यो गीतका सर्जकलाई जोरदार ताली दिनु। पूजा सेन्चुरी बहिनी, वास्तवमा आज कृष्ण कणेलले इन्द्राणी कार्यक्रमलाई अगाडि नबढाएको थियो भने म गर्वका साथ भन्छु नेपालमा कुनै पनि प्रतिभाले ठाउँ पाउँथेन पैसा नभएकाले। के भन्नुहुन्छ? पहिलोचोटि इन्द्रेणी आएको अनि यस अघि पनि मैले 1-2टा इन्टरभ्यू लगाएको थिएँ, यसरी दोहोरिकाएको थिइनँ अनि एकदमै खुसी लाग्यो आज पहिलोचोटि इन्द्रेणी आएर। पहिलोचोटि आउनु भएको? हजुर, एकचोटि इन्टरभ्यू दिन आएको। हजुर, समाजमा इन्टरभ्यू दिएर जानुभएको थियो होइन, इन्द्राणी समाजमा। अनि नानी तपाईँले त गीत गाउँदा बुवा आमा छैन भन्नुभयो नि त, नभएकै हो? हजुर, म सानो 4 वर्षको हुँदा अनि बहिनी 2 वर्षको हुँदा मेरो र बहिनीको जन्म इन्डियामा भएको रे। अनि त्यतिखेर अब बुवाले अर्को लिएर जानुभयो अनि त्यतिखेर आमा पनि उतै इन्डियाबाट नै अर्को बिहे गरेर जानुभयो अनि हामीहरू अल्पत्र इन्डियामै पऱ्यौँ। अनि त्यतिखेर घरको अङ्कलले हामीहरूलाई घरमा नेपाल लिएर आउनुभएको अनि आमा पनि अर्कैसँग, बुवा पनि अर्कै लिएर। अनि त्यसपछि आमा बुवाको कतै पत्तो लागेको छैन? हजुर, आमासँग त 5-6 वर्षको हुँदा भेटेको अनि बुवासँग चाहिँ भेटेकै छैन। यो कार्यक्रम हेरेर बुवाले पक्कै देख्नुहुन्छ होइन? आमा बुवाले देख्नुहुन्छ। के भन्नुहुन्छ आमा बुवालाई? नाम के हो बुवाको? बुवाको नाम तुलाराम सेन्चुरी, आमाको नाम कमला सेन्चुरी। आजकल भेट भएको छ कि नै कुनै दिन यो छोडेर आएपछि? बुवासँग भएको छैन, आमासँग 5-6 वर्षको हुँदा भेट भएको। कहाँ भएको थियो? बाफीकोटमा भएको। अहिले आमा कोसँग विवाह गरेर जानुभयो? आमा थाहा छैन मैले। त्यो बेला के भन्नुभयो त भेट हुँदाखेरि? अब म सानी थिएँ, बुझ्दैन थिएँ अनि त्यही भएर मैले सोधेको अनि हाम्रो फुपूले मलाई लिएर जानुभयो बाफीकोटमा अनि त्यतिखेर भेट भएको। थाहा छैन अरू। ए आमाले केही भन्नु भएन, तपाईँले सानी हुनुभयो? हजुर। अहिले आमालाई र बुवालाई के भन्नुहुन्छ? अब यो भिडियो हेरिदिनु भयो अनि राम्रो, अब हजुरहरूको मन पग्ल्यो भने फर्केर आइदिनु होला भन्न चाहन्छु। अझै पनि बुवा आमालाई भेट्न खुब मन लागेको छ। अनि बहिनी हुनुहुन्छ? हजुर, बहिनी छ मभन्दा सानो। अनि हजुरबुवा हजुरआमा कति वर्षको हुनुहुन्छ? 60-65 वर्षको पुग्नुभयो। के भन्नुहुन्छ हजुरबुवा हजुरआमा? हजुरबुवा हजुरआमाले पनि अब आर्थिक अवस्था एकदमै कमजोर छ अनि पढाउने लेखाउने पनि पुग्दैन। त्यही भएर अब हजुरआमा हजुरबुवाले पनि पढ्नुपर्छ त भन्नुहुन्छ तर आर्थिकले छुप्दैन। त्यही भएर तपाईँलाई कसले थाहा पाएर गीत गाउने यहाँ ल्यायो अस्ति नै इन्द्राणीमा? अब हाम्रो पत्रकार दाई प्रमोद भट्ट दाई र दीपक गुरुङ दाईले नबिना केसीलाई रुकुममा लिँदाखेरि मेरो कलालाई मसँग पनि अब नबिनाले यसले पनि गाउँछ भन्दैछ। त्यतिखेर अब मैले पनि गएर मेरो पनि 1-2टा इन्टरभ्यू लिइदिनु भयो अनि सबैजनाले इन्द्रेणी लिनुपर्छ भन्नुभयो नानीलाई अनि त्यही भएर म दाइ आएको होइन? इन्द्राणी हेर्नुहुन्थ्यो? हजुर, एकदमै। हामी बाफीकोट गएको थाहा छ? बाफीकोट कहाँनिर हो घर? बाफीकोट 8 दुलीमा पर्छ। अरू के भन्न मन लाग्छ त इन्द्राणीमा आइसकेपछि? हामीसँग केही भन्न मन लाग्थ्यो, केही गर्नु यस्तो कुरा राख्थेँ यस्तो गर्थेँ भन्ने केही छ? त्यस्तो त छैन। अब पहिलोचोटि इन्द्रेणी आएको छु अनि अब एकदमै रमाइलो भयो अनि आफ्नो पीडा पोख्न पाएँ। डर पनि लाग्यो? हजुर। दर्शकवृन्द, यहाँ धेरै सञ्चारकर्मी साथी पनि हुनुहुन्छ। बरु पुरानो पुस्तालाई यहाँ सिकाउनु पर्छ। यो बाल कलाकारलाई लगभग सिकाउनु पर्दैन। यो भगवान्ले मलाई दिएको शक्ति र वरदान हो जस्तो लाग्छ। धेरै मानिसले मलाई हेरेको दृष्टिले बच्चालाई ल्याएर के गीत गाउन लगाएको होला, के गरेको होला भन्नुहुन्छ। यदि यो बाल मस्तिष्कमा नेपाली लोकसङ्गीतको प्रभाव परेन भने भावी पुस्तामा संस्कृति हस्तान्तरण हुन सक्दैन। यो मेरो ठम्म्याइयो दूरदर्शिता हो। त्यसकारण पनि बाल प्रतिभाहरू भगवान्ले यो
सरस्वतीको वरदान दिएर पठाए जस्तो मलाई लाग्छ। तपाईँ राम्रोसँग गएर पढ्नुहोस्। हामी इन्द्राणीमा गाउँछौँ, इन्द्राणीमा दुःख सुख गरेर पैसा सहयोग पठाउनुहुन्छ। आमा छैन, बाउ छैन, अन्य घरको बुढाबुढी बाउआमा बाहेक अभिभावक छैन अर्को, हेर्नुहोस् त उहाँ पनि त पीडित हो नि त, होइन? त्यस कारण इन्द्राणीको आँखाले हेर्ने पीडितहरू भनेको कुरा हरेक तरिकाबाट हुन्छ। बहिनी अब मसँग अहिले क्यास पैसा छैन त्यति, म बाहिर बस्छु, म इन्द्राणीको थ्रु तपाईँलाई 10 पास गर्ने जेलसम्म महिनाको 10,000 रुपियाँ पठाइदिन्छु है। 10 पास गर्ने महिनाको 10,000 दाइले पठाउनुहुन्छ। अहिले साथमा नबिनालाई र उसलाई एउटै कोठामा राखिनेछ। कस्तो लाग्यो दिदीले गाएको? पूजा सेन्चुरी दिदीले गाएको कस्तो लाग्यो? राम्रो। पूजा सेन्चुरी दिदी र छत्र दाईमा कसले जित्यो? दिदीले। म सुर्खेतमा जाँदाखेरि उहाँको कला देखेको थिएँ। तिलक गन्धर्व बिरामी हुनुहुन्थ्यो, क्यान्सर लागेको थियो, एउटा साधक उहाँसँगै आउनुभएको थियो। अस्ति मलाई धित पुगेन, किनभने नयाँ कलाकारसँग उहाँले गाउनुभयो। त्यो भाइले बिगारिदिएपछि उम्रिन पाएन, 3 पाते भनिदिएपछि यो बहिनीलाई रिस उठेर गीत गाएन। आज कति राम्रो गुन्यौ चोली बिहान उजेलो नहुँदै मेरो घरमा आइपुगेको थियो। यो 5,000 छ है। रुकुमकी बालगायिका नबिना केसीलाई इन्द्राणी मार्फत जसले जहाँबाट जे दिन्छ हामी त्यो जस्ताको तस्तै दिन्छौँ। यदि इन्द्राणी थिएन भने अमेरिकाको बाल्टिमोरबाट आउनुभएको मोहन थापा दाजु पूजा सेन्चुरीको मिलन कहाँ हुन्थ्यो? साथीहरूले त धेरै पटक इन्टरभ्यू लिनुभएको छ, उहाँको सबै थियो, हुने भए त उतैबाट हुन्थ्यो नि, किन ल्याउनुहुन्छ त? इन्द्राणी नेपाली कलाकारको र पत्रकारको यस्ता सामाजिक सञ्जालको बाउ र आमा जत्तिकै हो भनेर उहाँहरू आउनु। भक्तराज राई सहित सपरिवारबाट डेनमार्कदेखि आमा बुवाको पुण्यतिथिको अवसरमा आत्मशान्तिको कामना गर्दै 22,311 पठाउनु भएकोमा नबिना केसीको लागि 5,000 र कमला आयुषा रविना तीर्थ घिमिरे र रिया खड्काको लागि 3,000 र गौशालाको लागि 2,311 दिनुहोला भन्नुभएको छ। सबै हस्तान्तरण गरिसकेका छौँ भने नबिना केसीको लागि आज ल्याएका छौँ। वेद कुमारी बसौला तनहुँ 8 डोरफिर्दीबाट इन्द्राणीमा साना बाल कलाकारलाई पठाउँदा 1,000 नबिना केसीको लागि पठाउन थियो गरेर जम्मा 6,000 रुपियाँ नबिना केसी जोरदार ताली दिन र एउटै कोठामा दुईटी हुन्छ नि बस्छ। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? हुमाया राणा। घर कहाँ नि? स्याङ्जा। स्याङ्जा कहाँ? चापाकोट नगर। स्याङ्जा चापाकोट होइन? अनि इन्द्राणी हेर्नुहुन्छ? एकदम हेर्छु। साह्रै राम्रो लाग्दो रहेछ। इन्द्राणीको गाना त्यही सुनेर आउनुभयो दिदी हुमाया राणा। त्यो नानीले गाएको कस्तो लाग्यो? पछाडिबाट अलिक टेचिनी भएन, राम्रै ठिकै लाग्यो। पछाडि त राम्रो गाउनु। प्रेमराजा महत मेरो गुरु हुनुहुन्छ, नारायण राय माझी, बमबहादुर कार्की, प्रेमदेव गिरीहरू। र मलाई आज खुसी लागेको छ प्रेम दाईलाई अमेरिकामा जाँदाखेरि सपोर्ट गर्ने मेरो मोहन दाई, तपाईँलाई सलाम। इन्द्राणीमा आएका नानीहरूलाई आज सहयोग गर्नु। बहिनी नाम के हो? शान्ति राणा। शान्ति राणा। अनि कस्तो लाग्यो इन्द्राणी? रमाइलो लाग्यो। झोला ल्याउनु भएको छ नि, के को लागि ल्याउनु भयो झोला? यहाँ बहिनीहरूले त्यो देरेस लगाएको देख्दाखेरि त्यो देरेससितै मोबाइल राखेर लिनु भनेर त्यत्तिकै। ए त्यसमा मोबाइल राख्नु भनेर ल्याइदिनु भएको? आफै बुन्नु भएको स्याङ्जा? हजुर। ल ठिक छ, एकदमै धेरै धेरै धन्यवाद। आहा पहिल्यैदेखि राख्थ्यो, अनि यसो जानु पाए हुन्थ्यो भनेर सोच्दै थियो। अनि अहिले म बेसरी बिमारी थियो, बिरामी हुनुहुन्थ्यो? हजुर। म अहिले अस्वस्थ छु, त्यत्तिकै यसरी सम्झना मात्रै पुर्याउँछु भनेर आएको म। यति सम्झना पुर्याउन आउनु भएको? हजुर हजुर। हस् त दर्शकवृन्द, आजको कार्यक्रम हेरेर जसले साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद। आज मोहन थापा दाजु, त्यसै गरी टिका भण्डारीको जन्मदिन सहित आज नबिना केसीको सुरुवातको आवाज र पूजा सेन्चुरीको निकै मिठो छत्र साईसँगको दोहोरी हेरेर बस्नुभएका तपाईँ दर्शकलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै भक्तदेवा प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, शिशिरनाथ लगायत सम्पूर्ण आयुषादेखि रमेश प्रसाईसम्म सबैलाई सम्झिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते। यहाँका छिन् सेवा, सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी हेरेर संसारभरि बस्नुभएका भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, म माफी माग्दै तपाईँलाई पटक पटक दुःख दिन्छु। यो मेरो केही पनि होइन, तपाईँहरू सबैको माया हो इन्द्राणी। त्यसकारण यो इन्द्राणी भनेको नेपाली समाजमा सबैको, विश्वभरिका नेपाली भाषी र संसारका मानव जातिको एउटा मन्दिर हो, जुन मन्दिर एकै ठाउँबाट विश्वभरिका भक्तजनहरूलाई यहाँबाट सेवा लिने र दिने क्रम रहन्छ। एकजना बहिनी हिजो आउनुभयो, बाटैमा मलाई देख्दा बित्तिकै माया लागेर रुनुभयो। मैले 1,000 दिएर खाना खाएर जानुहोस्
भोलि आउनु होला भने यस्तो दिनको 1000 जना बिरामी आउनुहुन्छ र अहिले उहाँसँग छोटो कुराकानी गर्दैछु। नमस्कार बहिनी। नमस्ते। घर कहाँ हो? मेरो घर ललितपुर हो। ललितपुर कहाँ हो? कालेश्वर। कालेश्वर हजुर। अनि नाम के हो? सन्जु घिमिरे हो। सन्जु घिमिरे। हजुर। के भएको तपाईँलाई? मेरो यो के अरे मेरो बच्चा मेरो श्रीमानले छोडेर जानुभयो मलाई। मेरो बच्चा पाएपछि त्यो टाका नकाटेर अपरेसन गरेको, त्यसपछि भित्रभित्रै पाकेर पाठेघरमा क्यान्सर भयो। अनि क्यान्सर भएपछि पाठेघरमा पानी जमेको छ, खुट्टाहरू सबै सुन्निएको छ मेरो। अनि त्यसपछि भन्नुहुन्थ्यो कि किडनीमा असर गर्छ, छिटोभन्दा छिटो अपरेसन गर्नु भन्नुभयो। मसँग मेरो यी 2टा बच्चालाई मैले खुवाउन पनि सक्दिनँ त मैले कसरी मेरो अपरेसन गर्नु। अनि इन्द्राणीमा जानु भनेर कसले भन्यो तपाईँलाई? मलाई एकजना आन्टी हुनुहुन्थ्यो वहाँनिर, अनि वहाँनिर जानुभयो कृष्ण कणेल सरलाई भेट्नु, उहाँले तपाईँलाई अलिकति भए पनि सहयोग गर्नुहुन्छ भन्नुभयो। अनि म हिजो पुतली सडक गएँ, पुतली सडक जाँदाखेरि मैले भेटिनँ। अनि उहाँले वहाँनिर भन्नुभयो कि बानेश्वर जानु, बानेश्वर गएपछि भेट्छ भन्नुभयो। अनि त्यसपछि म आएको हो। मलाई मेरो बच्चाहरूलाई खुवाउने थरी पैसा छैन। तपाईँको श्रीमान कहाँ जानुभयो? कहाँ गयो के गर्यो थाहा छैन मलाई। बुढी बोकाउँदै छोड्दै बुढी बोकाउँदै छोड्दै गऱ्यो। अनि मेरो यस्तो अवस्था भएपछि उसले पनि छोडेर गयो। र मेरो आमा हुनुहुन्छ, बुवाले पनि मलाई छोडेर जानुभयो। मेरो आमाले बिहान बेलुका जब साग बेचेर कमाउनुहुन्थ्यो अहिलेसम्म। अहिले उहाँ पनि बिरामी हुनुहुन्छ र मैले कसैको साथ पाइनँ। तपाईँ इन्द्राणीमा आइपुग्नु भएको छ होइन? अनि भन्नुहोस् त यी नानीको बुवाको नाम के हो? साजन पोदार हो। साजन पोदार। हजुर, इन्डिया हो उसको घर। मेरो माइती चाहिँ ललितपुर हो। कहाँ विवाह भयो? मेरो यहीँ के अरे भद्रकाली मन्दिरमा हो। उसको सबैजना यहाँ टेकुमा बस्थ्यो। अनि कसैले मलाई सुरुदेखि नै मलाई यो केटी लायकको छैन भनेर मलाई सबैले छोडिदियो। र पनि मैले उसको सहारा पाइनँ। अहिले अझैसम्म पनि ऊ आउँछ भनेर बसेँ म, दायाँ बायाँ कहीँ पनि लागिनँ म। तर आउँदा पनि आएन र यो बच्चाहरूलाई वास्ता पनि गरेन। मैले दर्शकवृन्द, इन्द्राणीमा आएर सबै रुनुहुन्छ। 32,000 त मृगौला फेल भएको नेपाली जनसङ्ख्या छ। क्यान्सर त्यत्तिकै छ, अखाद्य वस्तु त्यत्तिकै भित्रिएको छ। अर्को कुरो मानसिक तनाव महलदेखि झुपडीसँग त्यत्तिकै छ। डिप्रेसनले मानिसलाई मृगौलामा खराबपन ल्याउँछ। हेर्नुहोस् त, चाहे इन्डियाका हुन्, चाहे अफगानिस्तानका हुन्, चाहे अफ्रिकाका हुन्, जहाँ जहाँका भए पनि हामी मान्छे हौँ। मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ। यो 2 बारको जिन्दगी हो। तर यो इन्द्राणीमा त कसैको 1 रुपियाँ पनि लाग्दैन। न गीत गाउनेलाई लाग्छ, न सहयोग लिनेलाई लाग्छ, न दिनेलाई लाग्छ। कति पैसा भयो बाबा म यस्तो गर्थेँ भन्ने छ? हजुरहरूले अब जतिसुकै त मलाई सहयोग गर्नुहुन्छ। मैले न मेरो बच्चा बढाउन पाएँ मैले, न मैले राम्रोसँग खाना नै पाएँ। घरमा चामल केही पनि छैन। हजुरले मलाई हिजो 1000 रुपियाँ दिनुभएको थियो। मेरो यो दुध खाने बच्चालाई मैले दुध ल्याएर खुवाएर मैले 1 छाक भात खाएँ। 1 हप्ता भइसक्यो राम्रोसँग बसेको पनि छुइनँ। कहाँ छ बसाइ? मूलपानी पिपलबोट। केमा बस्नुहुन्छ? कोठामा पनि बसेको छु। कसको घरमा भन्नुहोस् त? कृष्ण श्रेष्ठ के भन्नुहुन्छ उहाँको? असल हुनुहुन्छ नि? हजुर हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। उहाँलाई पनि धेरै धन्यवाद छ। उहाँहरूले पनि भन्नुभयो कि जा एकचोटि घर, भयो भने भयो, भएन भने केही होला नि भनेर। उहाँ गएपछि केही होला नि भन्नुभयो उहाँहरूले पनि। र म आएको हो। रु 20,000 यो मेरो होइन, तपाईँहरू सबैले विश्वास गरेर खाइ नखाइ कमाएर ल्याएको पैसा मैले मेरो बर्मले जानेर यस्तालाई दिन ठिक हुन्छ भनेर के भन्नुहुन्छ? हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यति धेरै मलाई सहयोग गर्नुभयो। फेरि पनि सहयोग गर्नुहुन्छ होला, मलाई ऊ गर्नुहुन्छ होला, मलाई बचाउनुहुन्छ होला। शिवराम विष्ट दाईले अमेरिकाबाट आउनु भएको छ। दाई बाल्टिमोरबाट आज धेरै आउनु। मोहन थापा दाई पनि भर्खरै आउनु। शिवराम विष्ट दाईले भाउजू त्यता हुनुहुन्छ, दाई यहाँ हुनुहुन्छ। बाल्टिमोर मेरो गुरुको गाउँ हो, प्रेमराजा महतको। हामी एकदम हजुर। यो 2000 भगवानजी मेरो प्रिय मित्र। हस् 2000 दिनुभयो शिवराम विष्टलाई जोरदार। गोपी कृष्ण खड्का लुकनथली 2000 दिनुभयो। बुटोलकी मन्जु खानालाई आउनु भएको थियो, 2000 दिनुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद छ जोरदार ताली कमला विश्वकर्मा दिदीले 1010 दिनुभयो धेरै धेरै धन्यवाद दीपक राजगिरी उहाँले पनि मन थाम्न सक्नु भएन रु 2000 दिनुभयो उहाँलाई धेरै धन्यवाद छ दीपक जयन्ती गिरीले 1100 दिनुभयो बिरामीले लिएर आउनु भएको छ आफै बिरामी उहाँलाई जोरदार ताली सविता खट्टीवडाले 1000 दिनुभयो उहाँलाई धेरै धन्यवाद छ इमन मल्लले 2000 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद मानिसहरू इन्द्रायणीलाई आमाको रूपमा लिन्छन् किनभने यहाँ आएपछि रुने ठाउँ छ भनेर झुमा घिमिरेलाई जोरदार ताली दिउँ क्यालिफोर्निया अमेरिकाबाट सान फ्रान्सिस्को जहाँबाट नेपाली मुलका भुटानीहरू रु 2000 रुपियाँ दिनुभयो देवबहादुर कार्कीले 1100 दिनुभयो उहाँलाई पनि धेरै सन्दीप परियार भाइले 1100 दिनुभयो उहाँलाई 21 होस् जय होस् 1100 धेरै धन्यवाद गङ्गा आचार्य इजरायलदेखि रु 2000 अर्जुन खड्का मार्फत पठाएको पैसा मैले त्यहाँ जोरदार ताली अकला देवीको मन्दिरमा तनहुमा यति धेरै घुमाउनु भयो खड्क गन्धर्व मेरै चेला भाइ हुनुहुन्छ उहाँले धर्म गन्धर्व खड्क गन्धर्व मेरो जोडी साथी आरआर क्याम्पसको र उहाँले मन्दिर बनाउनु भएको थियो उहाँले लगेको बेला ट्याक्क गयो धर्म गन्धर्वलाई पनि सम्झना आउँछ के तपाईँ देख्दा धेरै धन्यवाद 2000 लक्ष्मण मल्ल अमेरिका जोरदार धनबहादुर भण्डारीले 1000 जोरदार ताली हिमबहादुर ओलीसँगै सुशीलाको साथ छ जहाँ गए नि पीडित देखे दानवीरको चाहिँ हात छ जोरदार ताली 2000 दिनुभयो सुशीला ओली एउटा दुखी गरिब जसले एक छाक खानै पाएको छैन हातमुख जोड्न सकेको छैन त्यसलाई यहाँ आउँदा बित्तिकै 45,000 हुन्छ भने यो राज्य अथवा यो विश्वको कुन कुनामा छ यस्तो भन्नुहोस् त यो नेपाली समाजको संस्कारको उपज हो त्यसकारण इन्द्रायणीले लडिरहेको छ संस्कारको लडाइँ त्यसकारण म भन्छु कहिलेकाहीँ मेरो गल्ती होला कमी कमजोरी होला माफ गरिदिनु होला 45,310 भएछ मैले केही गरे होइन योगदान म त पहिलाको जमानामा कटुवाल हुनुहुन्थ्यो त्यस्तै अहिलेको जमानाको पुल हो छोराछोरी यति दुईटा हुन् हजुर यति नै हो दुईटा हो अब तपाईँ डाक्टर कहाँ गएर बुझ्नुहोस् म दुखी छु यहाँ भने जस्तै डाक्टर कहाँ गएर भन्नुहोस् मलाई सकभर फ्रीमा चेक गराइदिनुहोस् भन्नुहोस् होइन तपाईँको घरबेटीलाई मलाई फोन गरेर लगाउनुहोस् है जीवन टन्डनलाई युवराज चौलागाईलाई जोरदार ताली दिउँ ए दिदी 1000 के भन्नुहुन्छ जाँदा जाँदा हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई सहयोग गर्नुभएकोमा केही भन्न सक्दैन कसैले सहयोग गर्नुभएको थिएन एक बच्चालाई एक पोका दुध खुवाउनको लागि नि धेरै तडपेको थिएँ यति सानो बच्चालाई छोडेर यिनको बुवा इन्डियाको रे कहाँ गए अब बुवा भनेको तपाईँ हामी त हो नि जो अलि उमेरका छौँ सक्छौँ उहाँलाई यदि कसैले सघाउनुहुन्छ भने 9818 068 सन्जु घिमिरे कालेश्वर ललितपुर हामी कालेश्वरमा गएर वारी नारायण थान पारी मिर्गे बिसाउने जन्मेपछि मर्नै पर्छ किन रिसाउने यो गीत पनि मैले सिर्जना राम्रो गरेको थिएँ वास्तवमा यो जन्मेपछि मर्नै पर्छ किन रिसाउने यो गीतको सम्झना आयो